हेलो। हेलो सर। ए जिनेस, हजुर सर। नेपाल हिमालयन ट्रेल्सको साइट लाइभ भइसक्यो। हजुर मैले हिजो थाहा पाएको थिएँ सर। हिजो भइसकेको थियो। मैले हिजो नै क्लास हुन्छ त आजै भनौँ ल। अनि के छ मेरो यो मेसम्मको जति पनि हामीले काम गर्छु भनेको थियौँ नि, त्यो सबै मेसम्म सकिन्न के छ? यस्तो थियो, हाम्रो अप्टिमाइजेसन पार्ट बाँकी थियो होइन। स्टेप 2 र अनि त्यो कुन चाहिँ इमेजहरू अप्टिमाइज गर्नुपर्ने पार्ट बाँकी थियो, तर साइट खुलिरहेको थिएन नि त। सो त्यो काम बिचमा अड्केको थियो। अब भोलिदेखि सुरु, तर भ्याउनु त भ्याइन्छ नि होइन? भ्याइन्छ, त्यस्तो धेरै छैन। म्याक्सिमम् काम सिधै जस्ट साइट नचलेको कारणले गर्दा दुईवटा काम गर्न बाँकी थियो, अप्टिमाइजेसन एउटा काम र इमेजको एउटा पार्ट। अनि स्किममा चाहिँ यस्तो गर्नुपर्छ सोध्नुपर्छ, त्यो गर्नु पर्यो भने नि भ्याइन्छ। जस नेक्स्ट विकसम्म भ्याइन्छ। कस्टमरसँग मैले हिजो पनि कुरा गरेको थिएँ। ल 3-4 दिन साइट चलिरहेको छैन भनेपछि पनि कुरा गरेको थिएँ। त्यही मेनली कता सैलुङतिर अलिकति गाउँमा विकट गाउँमा रहेछ। इन्टरनेट पनि एक्सेस छैन त्यहाँ। उसले रिपोर्टहरू पनि चेक गरेको रहेन रहेछ। बट स्टिल हामीले हाम्रो प्रोजेक्ट सकियो भने यसो रिन्युको लागि के छ भन्ने कुरा स्ट्रङली राख्न सकिन्थ्यो। मैले राख्दा हिजो रिन्युको कुरा राखेको थिएँ। कन्टिन्यू गर्न त उसलाई पनि इच्छा छ। मेन हाम्रो यो भनौँ न कस्टमर काठमाडौँ नभएपछि उसको पेमेन्टहरूदेखि लिएर सबै कुराको लागि चाहिँ गाह्रो फिल भइरहेको छ। के गर्ने नगर्ने, अब क्लाइन्ट छैन हातमा। एटलिस्ट एकजना क्लाइन्टलाई भए पनि काम गरेर पछि पेमेन्ट उठाउने हो कि भन्ने मनमा कतै आइरहेको हुन्छ भने स्टिल भनौँ न डिलेमामै छ, किनभने प्रोजेक्ट पनि सकेको छैन। बिल्डिङको कामहरू हामीले के कतिको गरेका छौँ? लिङ्क बिल्डिङको काम त सिकिसक्यो, सबै रेणुकाले भ्याइदिइसक्यो होइन सर। अनि हामीले पेड लिङ्क पनि बनाउँथ्यो 5वटा जहिले पनि मन्थमा। अहिले चाहिँ अब त्यो पेड लिङ्कहरू बन्द गरिदिएको छ क्या। ओके, ठिक छ। त्यही मैले पनि त्यही जस्तै सोचेको भने अहिले अब डिस्कसन त के अरे अनिश सरसँग भएको थियो मेरो, अनिश सरसँग र म्यामसँग। बट स्टिल मेरो सोचाइ भनेको क्लाइन्टलाई हातबाट जान दिनु हुँदैन। अब हामीले दिने खालको लिङ्क भन्दा पनि अरू नर्मली हामीले बनाउने लिङ्कहरू मात्र बनाएर भयो भने मेबी काम चाहिँ गरिरहेको कन्टिन्यू गरिरहेको फिल चाहिँ उसलाई गराउनुपर्छ कि जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छ। त्यो जुन लिङ्क बिल्डिङ पार्ट छ नि, जुन चाहिँ हाम्रो प्लानिङ बनेको थियो नि 10वटा वेब 2.0 त्यो भनेर सबै त्यस्तो कामहरू सिद्धिसक्यो। होइन, यो महिनाको भनेको मेबी नेक्स्ट महिनामा चाहिँ भनेको कि उसलाई यो पनि फिलिङ गराउनु पर्यो कि हामीले काम चाहिँ गरिरहेको छ, ताकि कस्टमर चाहिँ अरू ठाउँमा जाँदैन या भनौँ न छोडेर जाँदैन भनौँ न। त्यो चाहिँ मैले सोचिरहेको हो। स्टिल एउटा प्रब्लम भन न। यस्तो थियो कि अब हाम्रो त ट्राभल निच हो नि त, यो कम्पनीहरू त ट्रेकिङ। अनि जुन यो मेको अपडेट त्यसले गर्दा सबभन्दा इफेक्ट भएको चाहिँ ट्राभलको वेबसाइटहरू छ भन्दै थियो कि। अनि त्यसले गर्दा चाहिँ हाम्रो झन् ऱ्याङ्किङमा गाह्रो परिरहेको छ नि त। ऱ्याङ्किङ गर्न जस्तै अब हामीलाई त खास ऱ्याङ्किङ गर्न सजिलो हुनुपर्ने होइन लकडाउनले गर्दाखेरि, किनभने मोस्टली अरू बिजनेसेसहरू ठप भएको बेलामा हामीले एसइओ थाल्यौँ भने ट्राफिक कम होला। आई अन्डरस्ट्यान्ड ट्राफिकमा त, किनभने ठिक छ ट्राफिक होला, तर ऱ्याङ्किङ त इम्प्रुभमेन्ट हुनुपर्ने टाइम चाहिँ यो हो जस्तो लाग्छ कि। होइन यस्तो भएको थियो क्या, अस्ति जुन कोर अपडेट आएको थियो नि त्यो मेमा एसइओको, त्यसले गर्दा चाहिँ सबभन्दा इफेक्ट भएको ट्राभलको निचहरू हो भन्दै थियो। ओके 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 तिमीले भनेको चाहिँ गुगल अपडेट अनुसार अपडेटले गर्दाखेरि चाहिँ हजुर, गुगल अपडेटले गर्दाखेरि चाहिँ सबभन्दा जुन इफेक्ट हुन्छ नि ऱ्याङ्किङमा इफेक्ट परेको चाहिँ उसलाई हो क्या, ट्राभल कम्पनीहरूलाई हो क्या। त्यसको तिमीसँग जस्तै कहीँ के डकुमेन्टेसन छ यो, जस्तै यो कारणले चाहिँ ट्राभल इन्डस्ट्रीमा चाहिँ ऱ्याङ्किङमा प्रब्लम आएको छ भनेर तिमीले कहाँबाट पायो? रोक्नु त म तपाईँलाई एउटा लिङ्क पठाउँछु।
किनभने भोलि गएर हामीले हाम्रो ऱ्याङ्कहरू पनि कम आयो भने त हामीसँग पनि एउटा रेफरेन्स त हुनु पर्यो नि। हामीले किन मुखबाट भन्दैमा चाहिँ उनीहरूलाई त यिनीहरूले कामै गरेन होला या गर्न सकेन होला भन्ने फिलिङ आउन सक्छ। सो रेफरेन्स भयो भने ट्रस्टेबल फ्याक्टर हुन्छ। मेमा अपडेट भएको भनेको मेमा कोर अपडेट आएको थियो होइन, अनि त्यसले गर्दा ट्राभल, रियल इस्टेट, हेल्थ जस्तोको साइटहरू चाहिँ एकदम इफेक्ट परेको थियो क्या। म तपाईँलाई लिङ्क एकचोटि पठाइदिएर म चेक गर्छु। नत्र भने त जस्तै ऱ्याङ्किङको फ्याक्टरमा त अहिले सबै बिजनेसहरूले एसइओ नगरिरहेको टाइममा हामीले गर्दाखेरि हाम्रो ऱ्याङ्क चाहिँ इम्प्रुभ हुनुपर्ने हो भन्ने सोचाइ हो क्या। हुन नि सक्छ, बट अब हाम्रो त अपडेट भएको भने त कस्तो चाहिँ अब ऱ्याङ्क हुन्छ थाहा छैन नि त। हामी त यसो गरेर छ, चान्सेस पनि छ नभएको त होइन। ग्रुपमा पठाउने कि तपाईँले प्राइभेट पठाउने छ? प्राइभेटली फेसबुकमा हालिदिएर मैले पठाएको छु। फेसबुकमा हालिदिएर म पछि हेरौँ ल। भनेपछि हामीले पेड लिङ्क बाहेक फ्रीवाला चाहिँ गरिसक्यौँ होइन कामहरू? फ्रीबाट सिधै छ। अनि पेडको लागि हामीले कम्पनसेसन फ्रीवाला एडिसनल गरेका छौँ कि के छ? पेडको लागि जस्तै कस्टमरले भोलि गएर उसले रिपोर्टै हेर्ने हो भने मेरो चाहिँ यो काम त बनेको छैन भन्ने क्वेसन आउन सक्छ भनेर पेडको केसमा। त्यो पेड लिङ्क बिल्डिङको काम भएको छैन भन्दाखेरि सोद्धाखेरि त्यो चाहिँ अब हामीले यो मन्थ स्टपै गरेको छ नि त। यो मन्थ पनि अर्को मन्थ पनि स्टपै हुन्छ। लास्ट मन्थ पनि अब लाइक लिङ्क बनाइसकेपछि लिङ्कहरू त्यो भनेको हाम्रो इन्टरनल कुरा भयो। हामीले जस्तै अब डलरहरू हामीसँग पनि नभएको प्लस मार्केटमा पनि विभिन्न अरू इस्युले गर्दाखेरि हामीलाई पेड लिङ्क किन्न गाह्रो छ होइन। तर त्यो पेड लिङ्कको सट्टामा हामीले इक्जाम्पलको रूपमा आर्टिकल डाइरेक्टरिज फ्रीमै आर्टिकल डाइरेक्टरिज किन नहोस्, हामीले जस्तै पेडमा 5वटा दिन्छु भनेको छौँ भने मेबी 5वटा चाहिँ एक्स्ट्रा ब्याकलिङ्क बनाइराख्ने हो कि पेडको सट्टामा पेडको चाहिँ कम्पेन्सेसनको रूपमा भनौँ न। हुन्छ त्यस्तो गर्दा नै हुन्छ। बट त्यो गरिराख्दाखेरि चाहिँ हामीले काम गरेको छैन या गर्दैन भन्ने फिलिङ आउँदैन माइन्डमा। नत्र यो मलाई पेड हामीले उसलाई प्रपोजल पठाएकोमा यतिवटा पेड लिङ्क दिएको छ भनेर भनेपछि त उसले त खोज्न थाल्छ कि यो चाहिँ कहाँ हो कुन हो भनेर। हामीले इक्जाम्पलको रूपमा यो के अरे आर्टिकल डाइरेक्टरिजहरूतिर गेस्ट पोस्टिङहरूतिर जुन फ्रीमा गेस्ट पोस्टिङ हुन्छ तर त्यो प्लेटफर्ममा फ्री पनि हुनसक्छ पेड पनि हुनसक्छ, क्लाइन्टलाई चाहिँ त्यति थाहा हुँदैन। त्यस्तो ठाउँमा जानेर चाहिँ उसलाई थाहा हुँदैन। जस्तै ब्लगस्पट वर्डप्रेसहरूमातिर बनायो भने त उसलाई थाहा हुन सक्ने चान्सेस धेरै छ होइन। त्यो बाहेकहरू उसलाई थाहा नहुने साइटहरूमा चाहिँ लिङ्कहरू बनाइदिने। कतिवटा चाहिँ पेड हामीले भनेका छौँ त्योभन्दा एडिसनली बढी नै गरिदेऊ न, जसले गर्दाखेरि वी आर गिभिङ मोर देन यु डिजर्भ भन्ने फिलिङ पनि आउँछ नि। अहिले जति हामीसँग क्लाइन्ट छ त्यतिलाई चाहिँ हामीले सकेसम्म हातमा लिइरहनु पर्ने जरुरी देखिरहेको छु कि। जस्तै आजको न्युज अनुसार एडिसनली 15 दिन थप्यो होइन, 20 दिनसम्म लकडाउन भन्ने भइसकेको छ। फेरि यो लकडाउन कहिलेसम्म बढाउने हो थाहा छैन। धेरै नै बढ्छ होला सर, झन् केसेसहरू बढिरहेछ। 304 भयो, 304/2 विकेट भयो। त्यो भएर पनि हामीले चाहिँ कस्टमरलाई चाहिँ ह्याप्पी बनाइराख्नु जरुरी देखिरहेको छ नि। मिना म्याम आइसक्नु भएको छ। पहिला मिना म्यामकै क्लास त्यसपछि फेरि डिस्कस गरौँ। ओके मिना म्याम, गुड आफ्टरनुन। हेलो हेलो। ओके मिना म्यामको क्लास स्टार्ट गर्नुभन्दा अगाडि जस्तै उहाँले लनविथ राजनको एक्सेस पठाइदिनु भएको थियो। जिनस र रेन लगइन गरेर ट्राई गर्नुभएको छ कि छैन? जति पनि हामीले सिकेका थियौँ। छैन सर अहिले। ल खत्तम भयो बर्बाद भयो त। झन् 2 दिन बिदा भएर केही न केही गरोस् भनेको थिएँ।
मैले किन यसमा तर मैले आफ्नै चाहिँ साइट बनाए रेणुका पज भयो है आवाज आफ्नै साइट बनायो भनेको आएन ओके मेनली यो अन पेज जुन सिकाएको थियो नि त्यो कुरा तपाईँले प्र्याक्टिस गरिरहेन भने चाहिँ बिर्सिन्छ क्या जस्तै यो सिकाएको कुराहरू धेरै जस्तो प्र्याक्टिस गरेको छु तर के हुन्छ फेरि लङ ग्याप भइदिन्छ लङ ग्याप भइसकेपछि फेरि मैले पनि बिर्सिन्छु त्यही भएर चाहिँ प्र्याक्टिस चाहिँ गरिहाल्नु भन्नु भनेको अहिले सिकिरहेको बेलामा होइन मिना प्र्याक्टिस गरेन भने बिर्सिने कुरा हो मिनासँग पनि त्यही भएर मैले टाइम एन्ड अगेन हाम्रो अफिस हुँदा पनि म सोधिरहेको हुन्छु एकचोटि पहिला गरेको राइट भइरहेको हुन्छ क्लासमा गर्दाखेरि या अर्कोचोटि मैले गर्दाखेरि सिकाउँदाखेरि भनेको जस्तो चेन्जै भइरहेको हुँदैन त्यो भनेको चाहिँ प्र्याक्टिस नै हो ओके सो जिनस र रेणुकाले ट्राई गर है ट्राई गर यो भनेको टाइम तपाईँले गर्न पनि यस्तो होइन कि यसैमा काम गर्ने हो भने रिपिटेडली काम गरिरहनुपर्छ याद भइहाल्छ एक दुईचोटि गर्न मौका आउँछ एक दुईचोटि गरेर एक दुईचोटि गरेको बेलामै चाहिँ सिक्नुपर्ने छ है ओके अनि अरू केही क्वेसन्सहरू छ पहिला रेणुका र जिनसको यही वर्डप्रेसकै क्लास सम्बन्धी प्र्याक्टिसै गरेको छैन भने त क्वेसन नआउला हैन प्र्याक्टिस गरेछु सर मैले के क्वेसन छ लोकली साइट बनाएर चाहिँ प्र्याक्टिस गरिरहेछु अनि जस्तै यो कन्ट्याक्ट फर्म बनाउँदाखेरि मै कतिचोटि झुक्किन्छु मेरो फर्म कतिचोटि बिग्रिएको मैले पाइरहेको हुन्छ है ओके हुन्छ मिना क्यारी अन आजको क्लास ओके सो हाम्रो लास्ट प्लगइन बाँकी थियो यो स्ट्याच्यु प्लगइन सो यो चाहिँ हाम्रो एसईओ को लागि मोस्ट इम्पोर्टेन्ट प्लगइन छ सो हामीले चाहिँ यसको फेरि सेटिङ्सहरू पनि धेरै नै छन् अनि सो यो सेटिङ्सहरू चाहिँ हामीले के को लागि गर्दैछौँ यो सेटिङ्सले यो चेन्जेसहरू गर्यो भने हाम्रो साइटमा चाहिँ कस्तो कस्तो चेन्जेस आउँछ के कुराहरू मिल्छन् त्यो कुरा चाहिँ एकदम बुझ्नु जरुरी छ बिकज यो सेटअपहरू भनेको ओन्ली वान टाइम सेटअप हो हामीले एकचोटि सेटअप गर्छौँ त्यसपछि फेरि अगेन सेटअप गरिराख्नु पर्दैन अनलेस एकदमै रिक्वायर्ड छ भने मात्रै हो न जस्तो दिदी लाइक पछि फेरि गरिराख्नु पर्दैन सो एकचोटि गर्यो अनि फेरि फर वान वेबसाइट एकचोटि सेटअप गरेपछि पुग्छ अनि पछि फेरि अब नेक्स्ट वेबसाइटमा गएन भने फेरि बिर्सिन्छ पनि हो पक्का पनि त्यही भएर चाहिँ यो जति पनि मैले पार्ट भन्छु यो स्ट्याच्युको जस्ट क्लियर होस् कि किन गर्दैछौँ एन्ड गरिसकेपछि केमा चेन्जेस आउँछ त्यति कुरा क्लियर भयो भने चाहिँ पछिसम्मलाई पनि एकदम राम्रो हुन्छ सो फर्स्टमा चाहिँ अब हामीले यो स्ट्याच्यु इन्स्टल एक्टिभेट गरिसकेपछि अगेन लेफ्ट साइडमै यहाँनिर यो वाइ कलरको आइकन देखाएर एसईओ हुन्छ सो यसनिर इफ यु सी यहाँनिर मैले होपर गर्दाखेरि यहाँनिर जेनरल सर्च अपिरियन्स सोशल टोटल अनि टुल्स अनि प्रिमियम यतिवटा अप्सन्सहरू छन् एन्ड यो भित्र पनि फेरि अझै फर्दर अरूहरू अप्सन्सहरू छन् जुन हामीले सेटिङ्सहरू मिलाउनु पर्ने हुन्छ सो फर्स्टमा चाहिँ म एसईओ यो स्ट्याच्युको जेनरल पार्टमा गएँ सो यसको जेनरल पार्टमा छु सो जेनरल भित्र पनि तीनटा सेटिङ्सहरू छन् ड्यासबोर्ड फिचर्स एन्ड वेब मास्टर टुल फेरि यो फिचर्स भित्र पनि अझै सेटिङ्सहरू छन् सो एकदमै लामो प्रोसेसहरू छन् तर एकदम सिम्पल छ राम्रोसँग बुझ्यो भने सो फर्स्टमा एसईओ को जेनरलको पनि ड्यासबोर्ड सेक्सनमा छु सो ड्यासबोर्ड सेक्सनमा हामीले फर्स्ट टाइम यो एसईओ प्लगइन हालिरहेको छौँ भने फर्स्ट टाइम एसईओ कन्फिगरेसन भन्ने पार्ट यो देखाउँछ सो यो चाहिँ प्लगइन पहिल्यै इन्स्टल गरेर एक्टिभेट गरेर सेटिङ गरेर अनि फेरि हटाएर फेरि इन्स्टल गरेको छ भने चाहिँ फेरि यो आउँदैन मेबी यसको सट्टामा अरू केही टेक्स्ट आउँछ त बट यो सेक्सन आउनु चाहिँ अपियर हुन्छ जस्तो लेखेको टेक्स्ट मात्र डिफरेन्ट हुन्छ त्यसपछि यहाँनिर लेखेको छ गेट स्टार्टेड क्विकली विथ यो एसईओ कन्फिगरेसन सो हामीले फर्स्ट टाइम यो प्लगइन हाल्दाखेरि चाहिँ यो सेटअप चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ तर यो जानुभन्दा पहिला सुरु यहाँनिर तलनिर एउटा प्रब्लम भनेर नोटिफिकेसन देखाइरहेछ So we have detected the following issues that affect the SEO of your site. के भन्दा छ भन्दाखेरि use SEO issue. You are blocking SS2 robots. So यो प्रब्लम चाहिँ किन आयो भन्दाखेरि हामीले हाम्रो साइटको भिजिबिलिटी हिडन गराएको छौँ फ्रम कोबाट त रोबोट्सहरूबाट
So all the search engine बाट that means कुनै पनि search engine को robotsहरुले या botsहरुले चाहिँ हाम्रो यो वेबसाइट चाहिँ अब क्रल गर्न सकिरहेको छैन त्यही प्रब्लम भनिरहेछ so right now this is प्रब्लम हो तर यो चाहिँ हामीले आफैले जेनेरेट गरेको प्रब्लम हो सो यसलाई चाहिँ हामीले के गर्यौं अहिलेको लागि इग्नोर गर्यौं जब साइट रेडी हुन्छ एन्ड जुन हामीले जुन डिस्करेज गरेको ठाउँमा टिक गरेको थियौं त्यसलाई हटाउँछौं नि हो यो पार्ट आफै प्रब्लम जेरो भएर यो प्रब्लम सल्भ हुन्छ सो राइट नाउ चाहिँ यो प्रब्लमलाई हामीले इग्नोर गरेर सो माथिपट्टिको सेक्सनमा गयौं सो यहाँनिर कन्फिगरेसन विजार्ड भन्ने ब्लू कलरको छ यहाँनिर लिंक छ यसमा क्लिक गर्ने यो चाहिँ फर्स्ट टाइम एसईओ कन्फिगरेसन गर्ने त्यो बेलामा चाहिँ सिधै ड्याशबोर्डमा गएर यो पार्ट सेक्सन चाहिँ मिलाउनु पर्ने हुन्छ सो यहाँनिर फेरि अगेन 1 2 3 4 7 वटा स्टेप छ 8 वटा स्टेप छ सो हामीले चाहिँ यतिवटा स्टेप पुरै गर्नु पर्दैन एक दुईवटा मात्रै गर्नुपर्ने हुन्छ सो फर्स्ट स्टेपमा चाहिँ इन्भाइरोमेन्ट सो यसले भनेको चाहिँ प्लिज स्पेसिफाई इफ योर साइट इज अन्डर कन्स्ट्रक्सन अर अलरेडी एक्टिभ सो राइट नाउ हाम्रो साइट टोटली एक्टिभ हुने खालको पनि छैन एन्ड इट इज अन्डर कन्स्ट्रक्सन सो हाम्रो साइटलाई लाइभ हुन रेडी छैन त्यही भएर हामीले अप्सन बी सेलेक्ट गर्छौँ यदि यो साइट लाइभ छ भने अप्सन ए साइट लाइभ छैन अन्डर कन्स्ट्रक्सन भने अप्सन बी यसलाई हामीले पछि फेरि गएर चेन्ज गर्न पनि मिल्छ सो अप्सन बी सेलेक्ट गरिसकेपछि नेक्स्ट सो साइट टाइप अब साइट टाइपमा व्हाट इज द साइट कुन चाहिँ क्याटेगोरीमा रिप्रेजेन्ट गर्छ त्यो पार्ट हामीले भन्नु पर्यो इदर इट्स ब्लग अनलाइन शप जे क्याटेगोरीमा पर्छ त्यही गर्दिने यदि यहाँ लिस्ट भएको क्याटेगोरीमा छैन भने समथिङ एल्स गर्दा पनि हुन्छ सो लर्न विथ राजा एउटा सिम्पल ब्लग वाला वेबसाइट हो सो ब्लग क्याटेगोरीमा मैले क्लिक गरे देन नेक्स्ट सो अब थर्ड पार्टमा आयो अर्गनाइजेसन अर पर्सन सो यो वेबसाइटले चाहिँ एउटा अर्गनाइजेसनलाई रिप्रेजेन्ट गर्छ या एज अ पर्सनलाई रिप्रेजेन्ट गर्छ त्यो हामीले छुट्याइदिनु पर्यो अर्गनाइजेसन हो भने अर्गनाइजेसन सेलेक्ट गर्ने सो अर्गनाइजेसन सेलेक्ट गर्यो भने चाहिँ नेम अफ द अर्गनाइजेसन त्यसपछि लोगो हाल्ने ठाउँ एन्ड प्लस यो वेबसाइटको पनि या अर्गनाइजेसनको पनि सोसियल मिडियाहरूको त्यसको प्रोफाइलको लिङ्कहरू चाहिँ यहाँ सबै राख्ने जति पनि यहाँ फेसबुक ट्विटर इन्स्टाग्रामहरूमा युआरएल हाल्ने सेक्सन छ यहाँ चाहिँ पर्सनल प्रोफाइल नभइकन पेज प्रोफाइल सो त्यसमा पनि जुन हामीले पेज बनाउँछौँ त्यसको चाहिँ युआरएल यहाँ हाल्ने ट्विटरको युआरएल यहाँ हाल्ने यसै गरेर जति जति पनि छ हाल्दै जाने राइट नाउ हामीसँग छैन सो लर्न विथ राजा पनि एउटा पर्सन भयो अर्गनाइजेसन होइन सो यदि अर्गनाइजेसन भयो भने नाम लोगो हाल्थे एन्ड राइट नाउ इभन यो कुनै पनि सोसियल मिडिया छैन भने यसलाई ब्ल्याङ्क छोड्दा हुन्छ फेरि अगेन यही सेक्सनमा आएर फेरि हाल्दा पनि हुन्छ सो मैले चाहिँ पर्सन सेलेक्ट गरेँ एन्ड सो पर्सन सेलेक्ट गर्यो भने चाहिँ यसमा फेरि त्यो सोसियल लिङ्कहरू हाल्ने अप्सन्सहरू आउँदैन सो यो प्लगइनको चाहिँ स्टार्टिङमा धेरै अगाडि 2019 या 18 सम्म चाहिँ अर्गनाइजेसन सेलेक्ट गरे पनि पर्सन सेलेक्ट गरे पनि बोथमा चाहिँ सोसियल मिडियाको लिङ्क हाल्ने अप्सन्सहरू आउँथ्यो तर अहिले चाहिँ यसले छुट्याइदिएको छ अन्ली अर्गनाइजेसनको मात्रै प्रोफाइलको लिङ्कहरू राख्ने अप्सन दिएको छ पर्सनको चाहिँ दिएको छैन एन्ड पर्सनमा एउटा मात्रै अप्सन आउँछ त्यो नाम के सेलेक्ट गर्ने फेरि यो नाम सेलेक्ट गर्ने पनि पहिला आफैले टाइप गर्न दिन्थ्यो तर यसले चाहिँ अहिले त्यो अप्सन्स दिइरहेको छैन हाम्रो जे त्यो ड्यासबोर्डको युजर नेम छ नि जुन त्यो ब्लग पोस्ट गर्दाखेरि पनि या लगइन गर्दा जे युजर नेम राखेको छौँ त्यही नै बाई डिफल्ट एउटा मात्रै अप्सन दिन्छ सो लर्न विथ राजन नै भयो नाम पनि सो त्यसपछि नेक्स्ट सो स्टेप 4 मा छ सर्च इन्जिन भिजिबिलिटी सो सर्च इन्जिन भिजिबिलिटी यो पार्ट चाहिँ अलिकति राम्रोसँग क्लियरली बुझ्नुपर्ने हुन्छ सो त्यहीँनिर लेखेको छ प्लिज स्पेसिफाई वाट कन्टेन्ट टाइप्स वुड यु लाइक टु अपियर इन सर्च इन्जिन सो सर्च इन्जिनमा चाहिँ कस्तो कस्तो टाइप्स कन्टेन्ट टाइप्सहरू चाहिँ अपियर मतलब लाइभ गराउने या इन्डेक्स गराउने त्यो पार्ट क्वेसन्स गरिरहेको छ सो फर्स्टमा छ सर्च इन्जिन शुड शो पोस्ट इन सर्च रिजल्ट सो हामीले जुन स्टार्टिङमा साइटको भिजिबिलिटी हिडन गराएको थियौँ नि फ्रम डिस्करेजबाट सो सेटिङको रिडिङभित्र गएर जुन डिस्करेजमा टिक गरेको थियो वेबसाइट नै हाम्रो के हुन्छ साइटको भिजिबिलिटी हिडन हुन्छ द्याट मिन्स कुनै पनि वेबसाइटको पेज होस् चाहे त्यो पोस्ट होस् चाहे त्यो फोटोजहरू होस् एनिथिङ केही पनि हाम्रो के हो त क्रल हुँदैन तर अब इमेजिन गरौँ कि त्यो हाम्रो डिस्करेज छैन अहिले हामीले साइट लाइभ गरेको छौँ अनि यो सेक्सनमा छौँ र त्यसपछि यहाँनिर के लेखेको छ सर्च इन्जिन शुड शो पोस्ट इन सर्च रिजल्ट यसको ठाउँमा मैले नो गरिदिएँ भने मेरो वेबसाइटको पोस्ट बाहेक अरू सबै क्रल हुन्छ तर पोस्ट चाहिँ क्रल हुँदैन यो चाहिँ त्यो भन्न खोजेको राइट नाउ त हाम्रो ओभरअल वेबसाइट नै डिस्करेज छ इभन यस गरे पनि इभन नो गरे पनि इट डजन्ट म्याटर तर त्यो डिस्करेज छैन भने चाहिँ यो कुरा चाहिँ एक्सनमा आउने भयो सो हाम्रो त फेरि वेबसाइटको मोस्ट इम्पोर्टेन्ट थिङ्स भनेकै पेज र पोस्ट हो
पेज र पोस्ट दुवैलाई नो गर द्याट मिन्स कुनै पनि त्यो वेबसाइट बनाएको मतलबै हुने भएन सो हाम्रो यो बोथ सेक्सन चाहिँ यस हुनु पर्यो एन्ड यो फ्री थिम्सहरू या कम फिचर्स भएको थिम भएर जम्मा दुईटा मात्रै अप्सन देखाएको छ तर प्रिमियम थिम भएपछि या धेरै फिचर्स भएको थिम भएपछि यहाँनिर 4-5 वटा अप्सन्सहरू देखाउँछन् फर एक्जाम्पल पोर्टफोलियो टेस्टिमोनियल अर ग्यालरी यस्तो डिफ्रेन्ट सेक्सन्सहरू यहाँनिर यस कि नो गर्ने अप्सन हुन्छ एन्ड कतिपयहरू नट इम्पोर्टेन्ट पेजेसहरू चाहिँ हामीले सिधै नो गर्न पायो एन्ड त्यो कुराहरू चाहिँ क्रल पनि हुँदैन इन्डेक्स पनि हुँदैन फर एक्जाम्पल पोर्टफोलियो वेबसाइट लाइभ वेबसाइटमा मान्छेले जब आउँछ देन चेक गर्दाखेरि त्यो पोर्टफोलियो सेक्सन इम्पोर्टेन्ट छ तर गुगलमै गएर सर्च गरेर डाइरेक्ट पोर्टफोलियोमा आउने चान्सेस इज कम सो त्यो पोर्टफोलियोलाई इन्डेक्स नगराउँदा नि हुन्छ वेबसाइटको लाइभमा चाहिँ देखिन्छ तर गुगलको सर्च रिजल्टमा या इन्डेक्सिङ नगराइदिने त्यो सिस्टम गर्दा हुन्छ त्यस्तो गर्नु छ भने चाहिँ नो गरिदियो एन्ड त्यो पेजेसहरू चाहिँ क्रल हुँदैन तर यो पोस्ट र पेज चाहिँ यसको यस नै होस् बिकज दिज आर द मोस्ट इम्पोर्टेन्ट थिङ इन वेबसाइट यसपछि नेक्स्टमा जाउँ मल्टिपल अथर्स सो तपाईँको वेबसाइटमा चाहिँ तपाईँ मात्रै काम गर्ने हुन्छ जसले चाहिँ आर्टिकल पोस्टहरू गर्छ या अरू पनि कोही हुन्छ मल्टिपल अथर्स फेरि मल्टिपल अथर्स भनेपछि सेम जस्तै अब लर्न विथ राजनको युजर नेम पासवर्ड मसँग छ मैले त्यो युजर नेम र पासवर्ड लगइन गरेँ पोस्ट पब्लिस गरेँ एन्ड फेरि अगेन जिनसले पनि त्यही युजर नेम पासवर्डबाट लगइन गरेर कुनै पोस्ट पब्लिस गर्यो त्यो चाहिँ मल्टिपल अथर्स भएन मल्टिपल अथर्स भनेको चाहिँ लाइक टोटली जुन हाम्रो आर्टिकल्सहरू पोस्ट गर्छौँ त्यो जुन त्यो बाई अथर नेम आउँछ नि त्यो टोटली डिफ्रेन्ट नै हुनुपर्छ लाइक डिफ्रेन्ट युजर नेम पासवर्डबाट लगइन गरेर मल्टिपल मान्छेले वेबसाइटमा काम गर्छ भने चाहिँ द्याट इज कल्ड मल्टिपल अथर्स सो राइट नाउ हामीसँग मल्टिपल अथर छैन सो नो गरिदियो बट इफ इन केस फ्युचरमा हुन्छ भने फेरि यही सेक्सनमा आएर गएर मल्टिपल अथरमा यस गर्दा हुन्छ सो अहिले त मल्टिपल अथर हुने चान्सेस छँदै छैन भने पनि या हुन्छ भने पनि यस नगर्दा प्रब्लम भएन यसलाई पछि फेरि चेन्ज गर्न मिल्यो सो राइट नाउ चाहिँ मैले नो नै गरेर नेक्स्ट गरिदिएँ ओके लास्ट 6 स्टेपमा टाइटल सेटिङ के क्वेसन सुन्ला हो ओके कन्टिन्यू गरे त्यो मल्टिपल त्यो के भन्नु मल्टिपल अथर्स सो मल्टिपल अथर चाहिँ कस्तो भन्दाखेरि एकछिन म एक्जाम्पल देखाउँछु सो कुनै पनि आर्टिकल पोस्ट गर्दा जहिले पनि बाई भनेर यहाँनिर युजर नेमको नाम या त्यो अथर्सको नाम देखाएको हुन्छ जस्तै यहाँ बाई अनिश शाह छ यहाँनिर बाई सेरोज अतुरियन छ सो यो चाहिँ के हो त मल्टिपल अथरको एक्जाम्पल भयो अब त्यस्तो अब अनिश शाहको यो अथर्सको लगइन गर्नको लागि एउटा युजर नेम र पासवर्ड छ यो सेरोज अतुरीको लाइक नाम आउनको लागि छुट्टै युजर नेम र पासवर्ड लगइन गरेर वेबसाइटमा ब्लग पोस्ट गर्नुपर्ने हुन्छ सो यो चाहिँ मल्टिपल अथर तर सेम युजर नेम पासवर्ड चाहे त्यो डिफ्रेन्ट मान्छेले गरे तापनि त्यसलाई चाहिँ मल्टिपल अथर मान्दैन भन्न खोजेको मैले चाहिँ बुझ्यो बुझ्यो कि बुझेन भने सायद नेट स्लो जस्तो छ मैले यो अर्कोमा कन्टिन्यू गरेँ सो टाइटल सेटिङ भनेको वेबसाइटको नाम के हो सो लर्न विथ राजन राख्यौँ सो लाइक जे छ वेबसाइटको नेम त्यही आयो जस्तै अघि यहाँनिर म्याचोनिक आएको थियो यो त वेबसाइटको नाम होइन सो यसलाई मैले चेन्ज गरिदिएँ बट डिफ्रेन्ट आयो भने चाहिँ चेन्ज गरिदिउँ नि सेम लर्न विथ राजन नै आएको भए चाहिँ मैले चेन्ज गर्दैन थिएँ लर्न विथ राजन एन्ड त्यसको ठ्याक्कै मुनिपट्टि टाइटल सेपरेटर भनेको छ सो यो टाइटल सेपरेटर भनेको चाहिँ जस्तै जुन यो सर्च रिजल्टमा आउँछ नि जुन यो वेबसाइटको लिङ्कहरूको रिजल्ट सो इफ यु सी यहाँनिर टाइटलमा अर्न विथ अनिश ड्यास बिजनेस प्रोफाइल ड्यास अर्न विथ अनिश जुन यो वर्ड्सहरूलाई दुईटा बिचमा सेपरेट गरेर आएको छ जुन यो ड्यास यस्तो होला टाइटल सेपरेटर भनेको हुन्छ सो हामीले चाहिँ के राख्ने लाइक ड्यास यो अर्को यस्तो खालेको यिनीहरू कुन चाहिँ अप्सन्स राख्ने हामीलाई दिइरहेछन् बट एज माई रिकमेन्डेसन्स हामी चाहिँ जुन यो डिफल्टमा जे छ यो हाइफन यसलाई नै राखौँ
बिकज यसलाई चाहिँ गुगलले चाहिँ एज अ टाइटल सेपरेटर भनेर मान्छ। कतिपयले यो युज गरेका छन् या कतिपयले यो पनि युज गरेका छन्। मोस्ट पपुलर वान चाहिँ यो र यो छ। सो यसलाई नै बाई डिफल्ट राख्दिउँ एन्ड स्पेसिफिक वानमा गएर पछि चेन्ज गर्न पनि पाइन्छ। सो यसलाई चाहिँ एज इट इज नै छोडिदिएँ मैले। अरूहरूलाई चाहिँ नगरौँ बिकज अरूहरू जस्तो युज पनि हुँदैन, त्यसलाई एज अ टाइटल सेपरेटर पनि मान्दैनन् एन्ड गुगलले यसलाई नै बढी टाइटल सेपरेटर मानेको भएर यसलाई नै छोडिदिउँ। देन नेक्स्ट सो स्टेप 7 मा छु। स्टेप 7 एन्ड स्टेप 8 चाहिँ खासै केही पनि कुरा होइन, यो चाहिँ खालि योस्टको बारेमा इन्फर्मेसन दिने न्युज लेटर भिडियो ट्युटोरियलहरू छन्। सो डाइरेक्ट स्टेप 7 मै गएर स्किप गरेर या नेक्स्ट पढ्दा पनि हुन्छ। सो यो 7 एन्ड 8 चाहिँ केही पनि होइन, सो मैले क्लोज गरिदिएँ। सो ड्यासबोर्डको चाहिँ हामीले फर्स्टमा यो फर्स्ट टाइम एसइओ कन्फिगरेसन पार्ट मिलायो, जुनमा चाहिँ योस्ट एसइओलाई चाहिँ हाम्रो वेबसाइट के हो कस्तो हो त्यो बारे चाहिँ इन्फर्मेसन दियो त्यो पार्टमा। अब लेट्स मुभ अन टु फिचर्स वाला साइड। सो यहाँनिर हेर्नुहुन्छ भने टन्नै अप्सन्सहरू छन्, तर सबमा खालि अन र अफ भन्ने मात्रै अप्सन छ, अरू अप्सन छैनन्। लाइक एसइओ एनालाइसिस अन अफ, रिडेबिलिटी एनालाइसिस अन अफ। सो जति पनि यो कुरा सेक्सन अनहरू छन् यसलाई अनको अनै राख्नु। सो यसले चाहिँ कहाँनिर काम गर्छ भनेदेखि सो योस्ट प्लगइन हाल्नुभन्दा अगाडि जुन हाम्रो पोस्ट सेक्सन थियो हामीले लाइक टाइटल राख्ने ठाउँ, क्याटेगोरिजहरू राख्ने ठाउँ सबै कुराहरू पढ्यौँ। तर योस्ट प्लगइन हालिसकेपछि सबसे पोस्टको तलपट्टि चाहे पोस्ट गर्दा चाहे पेज एनीवेयर जुन पेज खोल्दा पनि हुन्छ। सो सबसे तलपट्टि यहाँनिर यो योस्ट मेटा बक्स सेक्सन एड हुन्छ। जुन यो ओभरअल योस्ट एसइओ यो यहाँ स्टार्टिङदेखि जुन यो एन्डिङसम्म छ यसलाई भनिन्छ योस्ट एसइओ मेटा बक्स। यो योस्ट मेटा बक्समा पनि टन्नै फिचर्सहरू छन्। जस्तै यहाँनिर फर्स्टमा एसइओ लेखेको छ, त्यसपछि रिडेबिलिटी लेखेको छ, सोसल लेखेको छ। जुन अघि यहाँनिर एसइओ एनालाइसिस लेखेको थियो नि यो अन थियो नि, त्यसै गरी रिडेबिलिटी एनालाइसिस अन थियो नि, यो दुईटालाई हामीले अफ गर्यो भने यो जुन यो तलपट्टि यो एसइओ को ठ्याक्कै एसइओ मा ठ्याक्कै तलपट्टि यहाँनिर यो पार्ट चाहिँ अफ गर्यो भने यो पार्ट चाहिँ आउँदैन। त्यसै गरी रिडेबिलिटीमा पनि यो रिडेबिलिटी पार्ट पनि आउँदैन। सो हामीले यो दुवै पार्ट चाहिँ के गर्नुपर्छ अनै राख्नुपर्छ। अनि यसमा अन राख्यो भने ठ्याक्कै हामीलाई जुन पोस्ट हामीले आर्टिकल्स लेखेको छौँ एसइओ वाइज के कुराहरू मिलिरहेको छ, के पुग्यो के मिलेन, अझै इम्प्रुभ गर्न सक्छौँ, यस्तो खालको एनालाइसिस रिजल्टहरू दिएको हुन्छ। त्यो पार्ट चाहिँ स्किप हुन्छ अफ भयो भने। एन्ड अन भयो भने हामीले के फर्दर इम्प्रुभमेन्ट गर्न मिल्छ यसरी यहाँनिर हामीले यसरी भनिरहेको हुन्छ के प्रब्लम छ के छ। ग्रिन मिन्स मिलेको, ओरेन्ज भनेको चाहिँ अझै इम्प्रुभ गर्न सक्छौँ, एन्ड रेड भनेको टोटल्ली मिलेकै छैन यसलाई हामीले मिलाउनु पर्ने छ या मिसिङ छ, यो यसरी हामीलाई रिजल्टहरू दिन्छ। सो त्यो कुरा अफ नहोस्। त्यसै गरी यो कर्नरस्टोन कन्टेन्ट, टेक्स्ट लिङ्क कन्टेन्ट जति पनि सबै कुराहरू छन् सबै यो योस्ट मेटा बक्स भित्र नै छन्। सो अफ गर्यो भने सब त्यहाँ जति पनि कुराहरू अफ हुन्छ यो पार्टमा आउँदैन। सिम्पल त्यति भयो। अनि यहाँनिर अर्को एउटा मोस्ट इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि यो एउटा सेक्सन छ एक्सएमएल साइट म्याप। सो यो एक्सएमएल साइट म्याप हाम्रो अन छ। सो फर्स्ट अफ अल साइट म्याप भनेको के हो त्यो बुझौँ। सो कुनै पनि वेबसाइटमा चाहिँ हाम्रो साइट म्याप इज भेरी इम्पोर्टेन्ट। दुईटा टर्म चाहिँ फेरि साइट म्याप एन्ड robots.txt यो दुईटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ कुनै पनि वेबसाइटको लागि। एन्ड यो स्टार्टिङमै बनेको हुँदैन, हामीले बनाउनु पर्ने हुन्छ। चाहे त्यो कोडिङ वेबसाइट हो, चाहे त्यो वर्डप्रेस वेबसाइट हो, एनी काइन्ड अफ वेबसाइट, सो साइट म्याप एन्ड robots इम्पोर्टेन्ट छ। एन्ड यो चाहिँ हामीले आफैले म्यानुअली बनाउनु पर्ने हुन्छ। अनि त्यो चाहिँ स्टार्टिङमै बाई डिफल्ट बनेको हुँदैन। सो पहिला सुरु साइट म्याप भन्दा पनि पहिला सुरुमा चाहिँ robots.txt भन्नेमा जाउँ। सो robots.txt सेक्सन पनि यहाँनिर अन्त्य यहाँनिर टुल्स वाला सेक्सनमा पछि आउँछ। सो त्यसको मसँग छैन साइट म्याप। त्यसको स्लाइड र मसँग नभएर सो म यतिकै सिम्पली एक्सप्लेन गर्छु है। सो robots.txt भनेको चाहिँ के हो भन्दाखेरि यो जहिले पनि गुगलबटले चाहिँ कुनै पनि वेबसाइटमा क्रल गर्न आउँदाखेरि फर्स्ट अफ अल
चाहिँ एउटा फाइल खोज्छ row.txt फाइल फर्स्टमै त्यही खोज्छ छ कि छैन भनेर यदि छ भने चाहिँ त्यो row.txt मा चाहिँ के कुराहरु डिफाइन गरेको छ सो row.txt ले चाहिँ क्रल गर्न दिने कि नदिने भन्ने एउटा रुल्सहरु डिफाइन गर्ने ठाउँ हो सो आइदर अलाउ अर डिसअलाउ सो जहाँ त्यहाँ अलाउ लेखेको हुन्छ नि त्यो ठाउँमा मात्रै गुगलबाट चाहिँ गएर क्रल गर्न जान्छ र जहाँ डिसअलाउ लेखेको छ त्यो ठाउँमा चाहिँ गुगलबटले क्रल गर्दैन सो row.txt भनेको चाहिँ यस्तो सेक्सन हो जहाँ चाहिँ एउटा रुल डिफाइन गरेको हुन्छ कि क्रलरहरुको लागि सर्च इन्जिन बटहरुको लागि कुन ठाउँमा क्रल गर्न मिल्छ एन्ड कुन ठाउँमा क्रल गर्न मिल्दैन त्यो डिफाइन गरेको एउटा ठाउँ हो त्यो चाहिँ row.txt तर साइट म्याप भनेको चाहिँ फेरि के हो भन्दाखेरि सो साइट म्यापमा चाहिँ क्रल गर्न दिने कि नदिने भन्ने कुरा छँदै छैन सो साइट म्यापमा चाहिँ के हुन्छ भन्दा जुन row.txt ले क्रल गर्न अप्सन्स दिइराको छ नि त्यहाँ चाहिँ हाउ टु क्रल कसरी क्रल गर्ने त्यो इन्फर्मेसन चाहिँ साइट म्यापले दिन्छ सो row.txt ले चाहिँ कुन क्रल गर्ने नगर्ने कुरा इन्फर्मेसन दिने भयो साइट म्यापले चाहिँ हाउ टु क्रल कसरी त क्रल गर्ने त्यो इन्फर्मेसन दिने भयो कसरी भन्दाखेरि चाहिँ साइट म्यापले चाहिँ बेसिकली तपाईको वेबसाइटको स्ट्रक्चरको बारेमा इन्फर्मेसन दिन्छ स्ट्रक्चर भनेको फेरि लाइक कोडिङ कसरी गरेको छ त्यो कुरा इन्फर्मेसन होइन तपाईको वेबसाइटमा चाहिँ कतिवटा पेजेस छन् नम्बर अफ पेजेस नम्बर अफ पोस्ट नम्बर अफ इमेजेस नम्बर अफ एनीथिङ जति पनि तपाईको वेबसाइटमा अवेलेबल छ एन्ड एक अर्कासँग कसरी इन्टरकनेक्टेड छन् कुन पेजबाट कुन पेजमा जाने अप्सन छ या त्यो पेजबाट फेरि अर्को अप्सनमा जाने कसो के दिएको छ त्यो ओभरअल इन्फर्मेसन दिने भएर कसरी क्रल गर्ने चाहिँ साइट म्यापले एभ्री सर्च इन्जिनबाटलाई इन्फर्मेसन दिन्छ जसले गर्दा चाहिँ के भयो त तपाईको वेबसाइट चाहिँ इजिली क्रल हुने भयो सो साइट म्याप एन्ड row.txt बोथ इम्पोर्टेन्ट छ सो अब यो साइट म्याप फर्स्टमा अब चाहिँ हामीले डिफरेन्स बुझ्यौं या भनौं त्यसको मिनिङ बुझ्यौं अब कसरी बनाउने त्यो पार्टमा छ है सो फर्स्टमा चाहिँ अब साइट म्याप अहिले यहाँ साइट म्यापको सेक्सन आइरहेछ सो साइट म्याप कसरी बनाउने भन्दैछु row.txt को ठाउँ जुन यो टुल सेक्सनमा आउँछ अहिले टुल सेक्सनमा नै म भन्छु कसरी बनाउने भनेर सो साइट म्याप बनाउने पनि फेरि डिफरेन्ट टेक्निक्सहरु छन् सबसे इजी चाहिँ वर्डप्रेसहरुलाई चाहिँ एकदम इजी वे छ साइट म्याप बनाउने सो एउटा त हामीले यही योस्ट एसईओ के थ्रुबाट हामीले साइट म्याप क्रिएट गर्न सक्यौं तर हाम्रो वेबसाइट जस्तो हामीले योस्ट प्लगइन हालेको छैनौं हामी वर्डप्रेस साइट नै हो तर योस्ट प्लगइन छैन और कोडिङ वेबसाइट हो सो यो प्लगइन युज गर्न मिलेन भने त्यसको सट्टामा चाहिँ हामीसँग यो साइट म्याप जेनेरेटर गर्ने टुल छ यो साइट छ xml-sitemaps.com भन्ने एउटा यो अनलाइन वेबसाइट छ यहाँ चाहिँ हामीले गएर हाम्रो एनी वेबसाइट चाहे वर्डप्रेस साइट कोडिङ साइट सब साइटको चाहिँ हामीले गएर साइट म्याप क्रिएट गर्न सक्छौं सिम्पली यहाँ गएर लिंक हाल्दिने हो स्टार्ट गरेपछि फाइल डाउनलोड हुन्छ मैले यो स्टेप चाहिँ गरिन सो मैले चाहिँ यो योस्टबाट सिकाउँदै छु सो योस्टमा चाहिँ कसरी गर्ने त भन्दाखेरि सो हामी अहिले कहाँ छौं भन्दाखेरि योस्टको जेनरलको पनि फीचर्स सेक्सनमा छौं एन्ड फीचर्सको तलपट्टि यहाँनिर XML साइट म्याप छ सो यो क्वेशन मार्कमा मैले क्लिक गर्दिए अनि क्वेशन मार्कमा क्लिक गरिसकेपछि सी द XML साइट म्याप भनिरहेछ जस्ट यसलाई क्लिक गर्दिनु सो क्लिक भइसकेपछि चाहिँ हाम्रो साइट म्याप जेनेरेट भयो आफै सो हामीले अरु एक्स्ट्रा केही पनि काम गर्नु परेन डाइरेक्टली हाम्रो साइट म्याप जेनेरेट भयो तर अघिको जुन यो स्टेप गर्ने भएको भए चाहिँ हामीले यहाँ पछि सुरु वेबसाइटको लिंक हाल्नु पर्यो जस्तै मैले म हालेर देखाउँछु सो मैले यहाँनिर जेनेरेट गरे स्टार्ट सो यसले चाहिँ एउटा साइट म्याप फाइल जस्तो क्रिएट गरिदिन्छ त्यो फाइललाई हामीले डाउनलोड गरेर अनि त्यो डाउनलोड गरेको फाइललाई फेरि हामीले सी प्यानलको फाइल म्यानेजरमा गएर अपलोड गर्नुपर्ने हुन्छ जुन चाहिँ अलिकति लेन्दी प्रोसेस छ एन्ड प्लस त्यो जुन गरेको प्रोसेस रङ भयो भने पनि हाम्रो साइट म्याप जेनेरेट भएन तर यो योस्टको चाहिँ के हो भन्दाखेरि सिम्पली हामीले एउटा बटन जस्तोमा क्लिक गर्यो क्लिक गरेपछि नेक्स्ट पेजमा यो साइट म्याप ओपन देखायो यस्तो बन्यो भनेर यो चाहिँ अटोमेटिकली आफै सी प्यानलमा सबै कुरा अपलोड भइसकेको हुन्छ हामीले केही फर्दर कुरा गर्नु परेन तर यो स्टेपमा चाहिँ वेबसाइटमा गएर लिंक हालेर जेनेरेट गरेर डाउनलोड पनि गरेर एन्ड अगेन सी प्यानलको फाइल म्यानेजरमा गएर हामीले हाल्नुपर्ने हुन्छ सो चाहिँ अलिकति लेन्दी प्रोसेस छ साइट म्याप आफै बनाउनु पर्छ भन्नु अब है हजुर जुन यो मैले भर्खर यहाँ क्लिक गरे नि यो भनेको चाहिँ क्रिएट गरेको सिम्पल मेथडबाट क्रिएट गरे योस्टको जस्ट नट ओन्ली फर एसईओ कति धेरै मल्टिपर्पज कामहरु छ के जुनमा चाहिँ एउटा यो भयो एक्सएमएल साइट म्याप
जस्तै यहाँनिर क्रिएट हुँदैछ, यसलाई भ्यू साइट म्याप डिटेल्स। सो वाट नेक्स्टमा डाउनलोड भनिरहेको छ। सो यो डाउनलोड जस्तै मैले डाउनलोड गरिदिएँ। एन्ड जुन यो युएसबाट बनाएको साइट म्यापको स्ट्रक्चर र जुन अहिले बनाइरहेको छु यो एउटा डिफ्रेन्ट वेबसाइटमा गएर बनाएको हल्का डिफ्रेन्ट हुन्छ है। कस्तो डिफ्रेन्ट हुन्छ भन्दाखेरि जुन अहिले मैले डाउनलोड गरिरहेको छु यसले चाहिँ साइट म्याप ओभरअलमा एउटा मेन फाइल जस्तोमा बनाइदिन्छ। तर यता युएसबाट जेनेरेट गरेको हेर्नुभयो भने चाहिँ एउटा क्याटेगोरीमा डिभाइड गरिरहेको छ। पोस्ट साइट म्याप, पेज साइट म्याप, क्याटेगोरी साइट म्याप, पोस्ट ट्याग साइट म्याप। त्यसै गरी हाम्रो वेबसाइटमा अझै धेरै फिचर्सहरू छन् भने त्यसै गरी यहाँनिर मल्टिपल कुराहरू यहाँनिर लिस्ट हुँदै जान्छन्। सो जति धेरै फिचर्स उति धेरै साइट म्याप हुने भयो यसको थ्रुबाट। तर यसको थ्रुबाट चाहिँ के हो, जस्ट एउटा सिम्पल एउटा मात्रै क्याटेगोरीमा छुट्याइदिएको हुन्छ, जस्ट साइट म्याप डट एक्सएमएल एउटा मात्रै हुन्छ। तर दुवैको काम सेम नै हो। यसले चाहिँ क्याटेगोरी वाइज छुट्याइदियो, यसले चाहिँ त्यो क्याटेगोरी वाइज नछुट्याइकन एज अ होलमा एउटा मात्रै सेक्सन मिलाइदिन्छ। सो मैले जस्तै फाइल डाउनलोड गरेँ नि यो फाइल, त यो फाइल चाहिँ कहाँनिर डाउनलोड गर्नुपर्छ भन्दाखेरि हाम्रो यो सी प्यानलको सी प्यानमा लगइन भए अगेन फाइल म्यानेजर। सो फाइल म्यानेजरको पनि पब्लिक एचटीएमएल भित्र यहाँनिर गएर अपलोड। सो पब्लिक एचटीएमएल भित्र छु, यहाँनिर गएर यहाँ माथिपट्टि अप्सन सेक्सन छ, अपलोड गरिदिनुपर्छ। अपलोड गरेपछि सक्यो, द्याट्स इट। जस्तै अपलोडमा क्लिक गरेर यहाँनिर फाइल अपलोड गरिदिने हो। अहिले चाहिँ मैले गरिनँ बिकज मैले यो सेक्सनबाट बनाइसकेको छु। सो यो चाहिँ दुईटा मेथड भयो साइट म्याप बनाउने। सो साइट म्याप बनाइसकेपछि फेरि एउटा लास्ट स्टेप हुन्छ साइट म्यापको लागि चाहिँ हामीले साइट म्याप गुगल सर्च कन्सोलमा सबमिट गर्नुपर्ने हुन्छ। बिकज त्यो गुगल सर्च कन्सोलमा जति पनि रिपोर्ट आउँछ नि त्यो चाहिँ साइट म्यापको अकर्डिङबाट आउँछ। जस्तै हामीले साइट म्यापमा जे सबमिट गर्छौँ जस्तै यहाँ 4वटा अप्सन छ, पोस्ट, पेज, क्याटेगोरी, पोस्ट ट्याग। सो मैले फर इक्जाम्पल यो 3टा मात्रै सबमिट गरेँ भने चाहिँ यो 3टा मात्रै क्याटेगोरीको गुगल सर्च कन्सोलमा चाहिँ रिपोर्ट आउने भयो। केही इररहरू छ या केही कुराहरू छ भने त्यसको रिलेटेडको रिपोर्ट आउने भयो। सो मैले चाहिँ के गर्न सकेँ भन्दाखेरि अब जस्तो यो पोस्ट ट्याग इम्पोर्टेन्ट छैन, त्यसको इरर पनि हेर्नु जरुरी पनि छैन एन्ड खासै इम्पोर्टेन्ट छैन यसको। सो मैले चाहिँ यसमा साइट म्याप सबमिट गरिनँ भने एक्स्ट्रा झन्झट भएन। बिकज यसको इरर आएको छ भने त्यो टन्नै इरर देखिन्छ, त्यो कन्फ्युजन प्लस सल्भ गर्न पनि अलिकति प्रब्लम झ्याउ हुन्छ। त्यो कुरा इन्भल्भ नगराउने, द्याट मिन्स हामीलाई छुट्टै कुराहरू राख्न मिल्यो। अब साइट म्याप चाहिँ कसरी सबमिट गर्छ भन्दाखेरि फर्स्ट अफ अल हामीसँग गुगल सर्च कन्सोल हुनुपर्ने हुन्छ। सो गुगल सर्च कन्सोल कसरी बनाइन्छ चाहिँ त्यो म पछि भन्छु बिकज यसको धेरै लामो छ, त्यो फेरि कन्फ्युजन हुन्छ। अहिले जस्ट सबमिट चाहिँ कसरी मात्रै गर्छ म पार्ट भन्दैछु। अनि इरर आयो भने चाहिँ अनि इरर चाहिँ कस्तो हुन्छ, मतलब इरर त्यो चाहिँ कन्सोलमै नै हेर्नुपर्ने हुन्छ क्या। सो कन्सोलकै पार्टमा म भनिदिन्छु। सो सिम्पली जस्तै अब यो साइट म्याप जेनेरेट भयो या अघिको जेनेरेट भयो, सो त्यसलाई चाहिँ कसरी सबमिट गर्ने भन्दाखेरि कन्सोल बनाइसकेको छ, लगइन गरिसकेपछि लेफ्ट साइडमा साइट म्याप भन्ने हुन्छ यहाँनिर है, स्टार्टिङमा नै यहाँनिर लेफ्ट साइडकोमा यहाँनिर साइट म्याप भन्ने हुन्छ। सो त्यहाँनिर क्लिक गरिदियो एन्ड क्लिक गरेपछि एड अ न्यू साइट म्याप भन्ने यस्तो यसले ठाउँ अप्सन दिएको हुन्छ। त्यहाँनिर गएर हामीले सिम्पली त्यो नाम मात्रै कपी गरेर पेस्ट गर्ने हो। जस्तै यहाँनिर एन्डदेखि तल पोस्ट, सो फुल गर्नु पर्दैन, जस्ट पोस्टदेखिसम्म मात्रै मैले यहाँ कपी गरेँ, गरिसकेपछि यहाँ हालिदियो।